नमस्ते, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आजको लेसनमा भने म तपाईँलाई पर्चेज बिल्ड ड्रम्स बनाउन सिकाउँछु। पर्चेज बिल्ड ड्रम्स बनाउनलाई तपाईँ मास्टरमा जानु पर्यो, मास्टरमा बिल्ड ड्रममा र पर्चेजमा। त्यस पछाडि तपाईँ जानु पर्यो, न्युमा क्लिक गर्नुहोला। अब म एउटा बिल्ड ड्रम बनाइरहेको छु। यसमा मैले 10 नम्बर दिएँ, 10 म एउटा डिस्काउन्ट पर्चे प्रोडक्ट यस प्रोडक्ट डिस्काउन्ट बनाए यो पर्चेजमा गए। यो तपाईँको क्याटेगोरी चाहिँ तपाईँको एडिसनल ग्रुप हो। एडिसनल ग्रुपको बारेमा म तपाईँलाई पछि बताउँछु, अहिले हामी यो जेनरलमा पर्छ। र यो तपाईँको डिस्काउन्ट के को आधारमा घट्छ? यदि तपाईँ क्वान्टिटीको आधारमा खर्च भने तपाईँले क्वान्टिटी राख्ने, र यदि भ्यालुको आधारमा खर्छ भने भ्यालु गर्ने। तर डिस्काउन्ट अब यो भ्यालुकै हिसाबमा हुन्छ, तर मैले भ्यालु राखेँ। अब डिस्काउन्ट भन्ने बित्तिकै यो त पक्कै पनि माइनस साइनै हुन्छ, होइन, घट्ने हुन्छ। अब यो प्रोडक्ट वाइज डिस्काउन्ट भनेपछि यो प्रोडक्ट वाइजमा गर्ने हो। यदि तपाईँको बिल वाइज डिस्काउन्ट थियो भने यसलाई त्यतिकै छोडिदिनु होला। र स्टक भ्यालुएसन, यदि तपाईँको यो ड्रम्सले चाहिँ स्टकको भ्यालुएसनमा फरक पार्छ भने तपाईँले यो स्टक भ्यालुएसनमा टिक लाउनु पऱ्यो। अब यो तपाईँले पर्चेस लेजरमा ट्याग गर्नुभएपछि पक्कै पनि स्टक भ्यालुएसनमा त लाउनै पऱ्यो, होइन। अब त्यस पछाडि तपाईँको डिस्काउन्टको रेट फिक्स हुन्छ भने यहाँ रेट लेख्न सक्नुहुन्छ, 10-20% जति हो। तर यो फिक्स हुँदैन, अरूले हामीलाई कति डिस्काउन्ट दिन्छ त हामीलाई फिक्स हुँदैन। 12 नम्बरमा हामी राखौँ डिस्काउन्ट। यो पनि सेम नै छ, साइन माइनस, प्रोडक्ट वाइज हुँदैन, स्टक भ्यालुएसनमा लाउने। यसमा पनि टिक लगाइदिनु होला, के गरौँ। अब तपाईँको त्यस्तै गरी म अर्को बनाउँछु 22 नम्बरमा भ्याट। अब यो भ्याट भनेको तपाईँको भ्यालु एडेड ट्याक्सको अन्डरमा जान्छ, र तपाईँको यो जेनरलमै हुन्छ। यो भ्यालुकै हिसाबमा हाम्रो भ्याट जहिले पनि जोडिन्छ। प्रोडक्ट वाइज भ्याट छ भने प्रोडक्ट वाइजमा टिक लाउनु होला, प्रोडक्ट वाइज छैन भने टिक हटाइदिनु होला, र स्टक भ्यालुएसनमा टिक हटाइदिनु होला। भ्याट जहिले पनि 13% छ, र यो टिक लगाइदिनु होला। अब यहाँ मैले 20 नम्बरबाट एकैचोटि 22 नम्बर किन गरेँ भने, यदि तपाईँले डिस्काउन्ट र भ्याटको बिचमा कुनै टर्म्स पछि तपाईँले अब एक्साइज ड्युटीहरू थप्नु पऱ्यो भने यहाँ तपाईँले सक्नुहोस् भनेर हो। यदि डिस्काउन्टको मुनि र भ्याटको माथि कुनै टर्म्स बनाउनु पऱ्यो भने अब तपाईँले बनाउन सक्नुहुन्छ, किनभने 12 मुनि 22, अब यो मैले ग्याप धेरै छोडिदिएको छु। अब त्यस्तै गरी म तपाईँको अर्को बनाउँदैछु 23 नम्बरमा। यो तपाईँको हाम्रो पर्चेसमा कस्टम ड्युटी बनाए, र पर्चेसमा यो टर्म्स हाम्रो एडिसनल। यदि तपाईँ इम्पोर्ट गर्नुहुन्छ र इम्पोर्ट गर्दाखेरि भन्सारमा लाग्ने खर्चहरू अथवा तपाईँको गोदामसम्म आइपुग्दा लाग्ने खर्चहरू चाहिँ हामीले त्यो बिलमा लाग्ने खर्चहरू चाहिँ एडिसनल बिलबाट राख्छौँ। अब यो तपाईँको कस्टम ड्युटी हाम्रो एडिसनल टर्म हो, र एडिसनलमा राख्यौँ। यो साइन अब जोडिने भइहाल्यो। प्रोडक्ट वाइज छ भने प्रोडक्ट वाइज गर्नुहोला। स्टक भ्यालुएसनमा अभियसली पनि हामीले टिक लाउनु पऱ्यो, र यसलाई हामीले ओके गऱ्यौँ। यहाँ हामीले चेन्ज गऱ्यौँ एडिसनल भनेर, अब यसलाई ओके गरौँ। सिएसएफ, यो सिएसएफ पनि हाम्रो प्रज्ञान पत्रमा आउने खर्चहरू हो। प्रज्ञान पत्रबाट आउने खर्चहरू चाहिँ एडिसनलबाट हामीले जोड्यौँ, यो पनि एडिसनलै भयो। अब अर्को छ तपाईँको ट्रान्सपोर्टेसन भयो, यो पनि पर्चेसमा एडिसनलमै पऱ्यो फर्स्ट यो। अब त्यस पछाडि इन्सुरेन्स, अब फेरि हामी एउटा प्रज्ञान पत्रको भ्याटको लागि फेरि एउटा भ्याट बनाउँछौँ, एडिसनल भ्याट। यसलाई हामी भ्याट ब्राकेटमा भ्याट एडिसनलको ए लेखेर गर्छौँ। यो पनि हामी भ्यालु एडेड ट्याक्समा गर्छौँ, र यसको साइन हुने भयो। यसमा स्टक भ्यालुएसनको टिक हटाइदिनु होला, र रेट यसमा नराख्नु होला। एडिसनल इन्भोइसको इन्ट्रीको बारेमा म पछि बताउने नै छु, मेरो भिडियो पर्खिनु होला। यसरी नै हामीले पर्चेस टर्म बनाउन सक्छौँ। प्लिज लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।